हाई गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूमाझ, होइन। यो भिडियोमा बोल्नुपर्ने खासै जरुरत पनि थिएन, होइन। म कसैको साइडमा आएर साइडको कसैको पक्ष लिएर बोल्न पनि आएको होइन, होइन। तर विक्की रोस्टरले चाहिँ सम्पूर्ण उसको बाबालाई मात्रै नभएर, होइन, डोनाको बाबालाई मात्रै नभएर सम्पूर्ण याक्स इन्डियन आर्मीलाई चाहिँ लास्टै भनेको छ, होइन। विक्की रोस्टरलाई चाहिँ मैले 3 मिनट जति भेट्न पायो भने त्यसको कानको निचे हानेर सम्झाउन मन छ क्या त्यसलाई। मैले कुरा सुरु गर्नुभन्दा पहिला चाहिँ विक्की रोस्टर मुजीले के भनेको रहेछ त्यो चाहिँ सुनौँ है। त्यो खातेले चाहिँ के भनेको रहेछ त्यो चाहिँ सुनौँ है गाइज। भनेको चाहिँ मेरो कमेन्ट्समा गएर चाहिँ मैले हालेको भिडियोको कमेन्ट्समा गएर चाहिँ नेपालीमा कमेन्ट गर्नुभएको छ नि, यस्तो अनपढहरू भने 6 क्लास पनि पास नगरे यस्तो अनपढहरू चाहिँ, अनि अनपढ भनेर चाहिँ मेरो फ्यान्सलाई चाहिँ, मेरो जतिजना शुभचिन्तकहरूले लेख्नुभएको थियो उहाँहरूलाई चाहिँ त्यस्तो शब्द युज गरेको क्या। सुरुमा चाहिँ अब खासमा चाहिँ ऊ लिटरली 1.5 घन्टा 2 घन्टा त गाली नै गरेर बसेको, होइन, मुखै छाडेर अपशब्द मात्रै बोलेरै मलाई गाली गरेर बसेको हो खासमा। अनि तर पनि अब त्यो सबै सुनाउन त अब केही पछि सोचौँला त्यो कुरा। अहिले चाहिँ थोर थोरै मैले चाहिँ आफैले त्यो क्लिप्सहरू पाएको छु। फर्स्टमा चाहिँ मेरो फ्यान्सहरूलाई चाहिँ यस्तो गाली दिएछ है, अब के कुरामा दिएछ तपाईँ आफै सुन्नु न। बानाहरू कहिले स्कुल गयो मैले भन्ने मेलाई भर्खरै भन् भोलि बिहानै न्युज आउँछ कि केटा त्यसले पिटी खायो भने अनि यस्तो भनेछ कि एकजना नेपालको प्राइम मिनिस्टरलाई रोस्ट हाल्नु त मा सकेन मेरो त जस्तो झाँटो युट्युबरलाई रोस्ट हाल्नु कोही छोरोले हल्लाउनु सक्छ मेरो अब यस्तो भनेछ कि अब प्राइम मिनिस्टरलाई चाहिँ रोस्ट हान्दा त्यसले के हल्लाउनु सकेन त हेर्नुहोस् है। 2 घन्टामा सधैँ सार भ्युज मा भयो तेरो च्यानल अब तेरो च्यानलको त मैले च्यानल यति रिपोर्ट हान कि केटा होइन यस्ता बुद्धिहरू नि अब कहिले पनि युट्युबमा नआओस् मा यदि हामीले यदि नराम्रो कन्टेन्ट बनायौँ भयो नि मा भन भाइ बाउ इन्डियन आर्मी भएर तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर र तेरो बाको हाम्रो यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा कसको इज्जत हुन्छ थाहा ब्रो जो म्यादी प्रहरी छ नि 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो त्यसको धेरै इज्जत ए मुजी खाते ए भाते काम चाहे इन्डियामा होस् चाहे नेपालमा होस् के काम सम्मान भनेको सबलाई गर्नुपर्छ कि कामको सम्मान गर्न सिके खाते शिवल हुन्छ तेरो बाउको भन्दा त्यो धोतीकोमा गएर धोतीको यसमा तँलाई मैले भेटेँ भने नि कसम भेटेँ भने त तेरो मैले गाला फुट्ने गरेर दिन्छु के विक्की रोस्टर शिवल तँलाई मैले भेटेँ भने तेरो गाला चट्किने गरेर दिन्छु बुझिस् नि। हाम्रो नेपालबाट गएको याक्स आर्मी नेपालबाट गएको आर्मीहरूले नेपालमा भएर नेपालमा भर्ती भएर गएको भाइहरू दाइहरूले सीमा मिच्या हो त्यो त देशको स्थिति हेर्न शिवाल देशको स्थिति तँलाई थाहा छैन इन्टरनेसनल एयरपोर्टमा हजारौँको सङ्ख्यामा दैनिक कति युवाहरू बाहिरिएको छ कति युवाहरू विदेशिएको छ तँलाई थाहा छैन तँ झ्याक्नेलाई थाहा छैन के बोलेकोमा तँलाई त यस पहिलेभन्दा यति धेरै मुख छाड्न मन छ नि मलाई के बोले यार अरूको गुलामी हुन अरूको देशमा गएर काम गर्न अरूको देशमा गएर नोकरी गर्न नोकर बस्न कसलाई इच्छा हुन्छ कसलाई रहर हुन्छ बाध्यता हो नि यार आफ्नो देशमा जागिर छैन आफ्नो देशमा केही छैन जे गर्छु भने पनि केही हुँदैन के गर्ने त त्यही पनि आफ्नो क्षमताले आफ्नो दमले भ्याएसम्म इन्डियन आर्मी हुने हो के तँ जस्तो खाते तँ जस्तो तोरी तँ जस्तो पागल साला भुसिया इन्डियन आर्मी हुन सक्छस् तँ इन्डियन आर्मी होइन भाइ तँ एउटा खै तँलाई त ब्याङ्कको गार्ड पनि सुहाउँदैन भाइ तँलाई त बुझिस् नि तेरो भलै तेरो च्यानलमा सब्सक्राइबर्स होला तर तैँले मुख छाडेर धेरै बोलेरहेछस् कि होइन उसको फ्यामिलीलाई मात्रै होइन उसको बाउलाई मात्रै होइन क्या एक्स आर्मी जो पनि छ नि मेरो बाउ पनि एक्स आर्मी हो कति कतिको बाउ कतिको दाई कतिको भाइ
आर्मीमा छ, आर्मीमा गएको छ, चाहे इन्डिया होस् चाहे जहाँसुकै होस् न, जेसुकै काम गर्नेलाई, जहाँसुकै काम गर्नेलाई रेस्पेक्ट गर्न सिक के, बुझिस् नि। अब अरू सुनौ है त, आफ्नो ठाउँ छ, आफ्नो गाउँ छ, आफ्नो समाज छ भनेर पो आउँछ होला नि त, होइन? कस्तो लाग्यो आफ्नै बाबालाई नरुनु डोना ब्रो, रुनी होइन के, गएर झापट हान्ने हो के, कसम भनेको के, आफूलाई भनेको चाहिँ आफूलाई जेसुकै भन्नुहोस्, मतलब लाग्दैन होइन, मतलब भएन भन्नेले भन्छ होइन, तर जब कुरा फ्यामिलीमा आउँछ नि दिने हो के, दबाएर दिने हो, कानको तल दबाएर दिनुपर्छ यस्तो झारेपाते रोस्टरहरूलाई। कुनै उसको त्यसै उसको भिडियोमा उसलाई भनेर रोस्ट गर्न यार, तेरो रोस्ट रोस्ट गर्ने काम हो, रोस्ट गर्न, फ्यामिली त्यही माथि याक्स आर्मी सबैलाई छुनु जरुरी छ त खातेले, ए म चाहिँ खाते नै रहेछ कसम, यस्तो कन्सिडी तातेर आएको छ नि मलाई, यसको लाइभ हेर्न, यसको फुल भिडियो हेर्न चाहिँ पाइनँ मैले होइन, यदि फुल भिडियो हेर्न पाएको भए अझै मैले यसलाई दिन्थेँ होइन, यसको फुल भिडियो मैले खोजिरहेको थिएँ, यसले डिलिट गरिसकेको रहेछ शिवाल, यसले त्यो राखेको रहेछ युट्युबमा, त्यसले भनेको, त्यसले भनेको चाहिँ के रहेछ भन्दा, अरू त अरू मास्तिर धेरै भनेको छ, मलाई मतलब भएन त्यो कुरा चाहिँ होइन, त्यसले एक्स आर्मीको लागि, एक्स आर्मी उसको बाबालाई के भनेको रहेछ भन्दाखेरि चाहिँ, एउटा कुरा भन्छु, इन्डियाबाट भागेर म यो यसको स्क्रिनसट चाहिँ यतापट्टि राखिदिन्छु होइन, जुन डोनाले डोना डोना ब्रोले सेयर गरेको रहेछ यतापट्टि राखिदिन्छु होइन, यतापट्टि त्यसले भनेको रहेछ, एउटा कुरा भन्छु, इन्डियाबाट भागेर आएको इन्डियन आर्मीको छपरी छोरा तेरो बाउको भन्दा बढी इज्जत म्यादी प्रहरीको छ यो देशमा, तर तेरो खैनी मुख, तर तेरो खैनी मुखमा च्यापे नि बाउको इज्जत छैन भाइ, र अर्को कुरा भाइ, र अर्को कुरा, बाँकी रोस्टरले न त कहिले आफ्नो पर्सनल लाइफ इन, अरू कुरा छोडिदिऊ होइन गाइस, अरू कुरा अब यसले डोनालाई के भन्यो कता के भन्यो त्यो थाहा, त्यो थाहा भएन होइन, त्यो मतलब पनि भएन हामीलाई, सिर्फ चाहिँ यसले मुख छाडेर याक्स आर्मीहरूको लागि, याक्स आर्मीहरूको लागि भन्दा पनि यसले नेपालबाट गएका बाहिर गएकाहरूलाई भन्न खोजेको क्या यसले, यो खातेले अरू के, अरू कुरै होइन नि त, यो मात्रै के, तँ चाहिँ राजाको सन्तान होस् कि यो बिकी रोस्टर भन्ने विनोद चौधरीको नाति हो, तेरो बाबुआमाले तँलाई कति दुःख गरेर हुर्काएको होला त यो ठाउँमा छ साँचो बल्ल, अनि बाबुआमाले गरेको कुरा अथवा हामीले हाम्रो लागि गरेको कुरा जस्तो सुकै काम भओस् न, जहाँसुकै गएर आफ्नो लाइफ अगाडि कसरी बढाऊँ भनेर गएकोहरू भओस् न, यो यसरी बोल्न पर्छ, अलिकति युट्युबमा अलिकति भ्यु अलिकति सब्सक्राइबर्स छ भन्दैमा, मैले त्यसलाई चिनेको पनि थिइनँ, टिकटकमा कता कता आइरहेको थिएँ, यो शिवल को खाते, यो को खाते बोलिरहेछ भनेर मैले त्यसै स्क्रोल गरिरहेको थिएँ होइन, खासमा त यसले एक्स आर्मीहरूको लागि बिचरा बाउ के तँ हेर होइन, बिक्की रोस्टर भाइ फुच्चे तँ हेर होइन, तँ कहाँबाट आएको होस् पहिला, त्यो चाहिँ एकदम तैँले सम्झि के, तँ त्यसै त्यत्रो ठुलो भएर मुख छाड्ने भएको होइनस् होला नि, नेपालको स्थिति हेर्न सक्दैनस्, नेपालको स्थिति बुझे छैनस् तैँले, बिचरा म पनि विदेशमा छु, कुनै रहरले कुनै इच्छाले विदेशिएको होइन नि, कुनै इच्छाले विदेशमा आएको होइन नि हामी, नेपालमा केही छैन, नेपालमा केही गर्नै सकिन्न, कि त तँ खाते जस्तो भएर अरूलाई मुख छाड्दै बस्नु पऱ्यो नेपालमा केही गर्ने हो भने, नत्र भने त हामी जस्तो सोझा साझाको त के छ त नेपालमा, अनि विदेशिनु परेन, अनि विदेशिएकोलाई चाहिँ तँ खातेले, अनि नेपालमा म्यादीसँग, नेपालको म्यादीको भन्दा इन्डियाको एक्स आर्मीको भन्दा म्यादीको इज्जत छ भन्ने, तैँले इज्जत सबैको आफ्नो आफ्नो ठाउँमा बराबर हो, चाहे म्यादी भओस्, चाहे पुलिस भओस्, चाहे इन्सपेक्टर भओस्, चाहे त्यहाँभन्दा माथिको भओस् या बाहिर गएर काम गर्नेको होस्, कमसेकम उसले आफ्नो फ्यामिलीको लागि गरिरहेछ, त खाते कसको लागि गरिरहेछस्, पहिला आफू त्यो सोच,
कसलाई मलाई तँलाई तँलाई 3 मिनट मात्र सम्झाउन मन थियो मलाई, तर भिडियो चाहिँ अलि लामो भयो होइन। तँलाई भेटेर 3 मिनट सम्झाउनु छ भाइ, 3 मिनट सम्झाउन चाहन्छु भाइ तँलाई, बुझिस् नि। अलिकति सोच्दा, अलिकति बोल्दा, विचार पुर्याएर बोल। सिङ्गल विचार पुर्याएर बोल। सबलाई याक्स आर्मी डोनालाई, डोनाको लागि मात्रै होइन, डोना डोनाको बाउको लागि मात्रै होइन, सबै याक्स आर्मीसँग तैँले माफी माग्नुपर्छ। विक्की रोस्टर खातेले, यो त खाते नै भन्छु म यसलाई। आजसम्म मैले कसैलाई यस्तो उस्तो भनेर भिडियो बनाएको छैन, आज फर्स्ट टाइम यो खातेले गर्दा म यसरी भन्न बाध्य छु है गाइज। यो खातेले सबै इन्डियन याक्स आर्मीहरूसँग सबसँग माफी माग्नुपर्छ यसले। त्यही हो गाइज आजको भिडियो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। बाई बाई।